मोस्ट कमन साइड अफ एओर्टिक डिसेक्सन भनेको चाहिँ राइट ल्याटरल वाल अफ द एसेन्डिङ एओर्टा हो। जस्तै यो के हुन्छ, यो एसेन्डिङ एओर्टा भयो भने, यो हार्ट भयो भने हार्टले यताबाट डुङ हान्दाखेरि के हुन्छ, राइट साइड अफ द ल्याटरल एओर्टिक एसेन्डिङ एओर्टा जान्छ नि, त्यही भएर के हुन्छ मोस्ट कमन साइड अफ एओर्टिक डिसेक्सन त्यही भयो होइन। अब रेट्रोस्टर्नल चेस्ट पेन छ होइन, अनि त्यसपछि अब तिम्रो रेट्रोस्टर्नल चेस्ट पेन भइसकेपछि त तिम्रो दुईवटा के हुन्छ, कि एमआई हुनु पऱ्यो, के हुनु, तर के हुन्छ डिक्रिज लेफ्ट लङ बेस अनि चेस्टमा लेफ्ट प्लुरल एफ्युजन पनि छ भने चाहिँ के हुन्छ, त्यो हार्टबाट के हुन्छ, अब एओर्टिक डिसेक्ट भएर के हुन्छ, लेफ्टको के हुन्छ, लेफ्ट प्लुरल इफ्युजन गएर के हुन्छ, डिसेक्सन भएर के हुन्छ, इफ्युजन भएको भएर सस्पेक्टेड एक्युट एओर्टिक डिसेक्सन, त्यो सडन के हुन्छ कोल्याप्स पनि भएको छ, पेसेन्टको बिपी एकदम फल भएको छ है। डाइसेक्सन अफ द विच आर सिन इन एओर्टा, एओर्टा नै हो, किन भन्दाखेरि के हुन्छ सबै कुरा बढ्नु पऱ्यो नि होइन, त्यही भएर एओर्टा नै बढिसकेपछि पो तिम्रो पेसेन्टलाई मजाले सप्लाई हुन्छ त होइन, नत्र भने त के हुन्छ प्रेग्नेन्सीमा पुग्दैन नि, बच्चालाई पनि दिनु पऱ्यो, आमालाई पनि दिनु पऱ्यो नि, त्यही भएर के हुन्छ एओर्टा बढ्दाखेरि एओर्टा बढ्ने क्रममा डिसेक्सन हुने चान्सेस हुन्छ है त। अनि मोस्ट कमन कज अफ द एब्डोमिनल एओर्टिक एथेरोस्क्लेरोसिस, अब यतातिर के हुन्छ सानो भइरहेछ, यताबाट तिम्रो डुङ हानिरहेछ भनेपछि त के हुन्छ, त्यसले गर्दा एब्डोमिनल एओर्टिक एन्युरिजम हुन्छ। फर्स्ट स्टेटमेन्ट भनेको 5.5 सेन्टिमिटर हो, मनमा हामीले पढ्दाखेरि 5.5 सेन्टिमिटर पढेको हो, त्यही भएर दिस इज अ फल्स स्टेटमेन्ट है त। द मोस्ट कमन साइड अफ रप्चर अफ द एब्डोमिनल एओर्टिक ल्याटरली इन्टु द लेफ्ट पेरिटोनियम, यो के हुन्छ यसरी आउँदाखेरि त के हुन्छ तिम्रो लेफ्ट पेरिटोनियममै जाने हो नि त, अनि त्यही भएर लेफ्ट प्लुरल इफ्युजनहरू पनि हुनुभयो नि त, कहिले कार्डियकमा पनि जान्छ। मोस्ट कमन कम्प्लिकेसन अफ डिसेन्डिङ एओर्टिक थोरासिक आर्टरिज मायोकार्डियल इन्फार्क्सन, किनभने त्यही भएर के हुन्छ इसिजीमा सर्जरी गरेपछि हामीले के हुन्छ इसिजी हेरिरहेको छ, किनभने एमआई किन भन्दाखेरि अब तिम्रो यहाँ अलरेडी ब्लड सबै गइसकेको छ, हार्टलाई पनि त ब्लड चाहियो नि, हार्टमा पनि के हुन्छ ब्लड पुग्दैन, त्यही भएर एमआई नै सम्झिनु पऱ्यो। साइज भने 5.5 सेन्टिमिटर, 5.5 सेन्टिमिटर नो डाउट। अनि एब्डोमिनल एन्युरिजम इज कज बाई अल एक्सेप्ट के हो भन्दाखेरि इमर्जेन्सी सर्जरी लेस देन 10% भन्ने हुँदैन, एकदमै हायर चान्सेस हुन्छ, रियरली असिम्टोमेटिक बिफोर रप्चर हुँदाखेरि हामीलाई थाहा नै हुँदैन नि, त्यही भएर असिम्टोमेटिकै भएर हुन्छ मोस्ट अफ द। माइकोटिक एन्युरिजम भनेको के हुन्छ बोथ जसरी भए पनि इन्फेक्सन हुनु पऱ्यो, इन्ट्राभास्कुलर एक्स्ट्राभास्कुलर। द प्रोसिजर अफ चोइस फर द इभ्यालुएसन अफ द एओर्टिक एन्युरिजम इज सिटी किन भन्दाखेरि के हुन्छ अरू लिजनहरू पनि देखिन्छ एओर्टिक एन्युरिजमसँगै है त, कुन डाइलेटेसन भएको सिटी नै गराएर देख्छ नि, अब जस्तै सिटी हेड भनेर भन्छ होइन, अनि टाउको सम्झे नि हुन्छ, जसको सम्झे पनि हुन्छ। ट्रु अब द सिलियाक प्लेक्सस ब्लक के हो, मोस्ट कमन साइड इफेक्ट इज डायरिया एन्ड हाइपोटेन्सन, किन भन्दाखेरि सिलियाक प्लेक्सस ब्लक हुन्छ, त्यो सिम्पेथेटिक सबै ब्लक हुन्छ होइन, सिम्पेथेटिक ब्लक हुनु भनेको के हुन्छ प्यारासिम्पेथेटिक एक्टिभेसन हुनु। अब प्यारासिम्पेथेटिक एक्टिभेसन भइसकेपछि के हुन्छ भन्दाखेरि एकदमै पेरिस्टाल्सिस हुन्छ, जसले गर्दाखेरि पेसेन्टलाई डायरिया हुन्छ। अब हाइपोटेन्सन चाहिँ किन हुन्छ भन्दाखेरि स्प्लानिक प्लेक्ससहरू हुन्छ, स्प्लानिक प्लेक्सस भइसकेपछि त्यसलाई पनि ब्लक गरिसकेपछि के हुन्छ तिम्रो के हुन्छ हाइपोटेन्सन हुन्छ त। अनि मोस्ट कमन कज अफ द एन्युरिजम अफ द एब्डोमिनल एओर्टा भनेको के हुन्छ एथेरोस्क्लेरोसिस चाहिँ भइहाल्यो, ट्रमा सिफिलिसहरूले गर्दाखेरि हुने होइन। रिपिट क्वेसन भयो, एब्डोमिन एन्युरिजम अफ द मोस्ट कमन एब्डोमिनमा के हुन्छ स्प्लिनिक आर्ट्री हो, सुरुमा के हुन्छ सबै ओभरअल हेर्दाखेरि एओर्टा भयो, त्यसपछि के हुन्छ स्प्लिनमा के हुन्छ स्प्लिनिक आर्ट्री, एब्डोमिनमा के हुन्छ स्प्लिनिक आर्ट्री एकदमै एन्युरिजम भइरहेको हुन्छ, भित्र स्प्लिनिक आर्ट्री इज द मोस्ट कमनली इन्भल्भ, त्यही हो ट्रु भनेको है। अनि आफ्टर डुइङ अ रिपेयर अफ द ग्राफ्ट थ्योराकिक एब्डोमिनल सर्जरी पेसेन्ट डेभलप विकनेस, किन त भन्दाखेरि आर्टेरिया रेडिकुलारिस म्याग्ना, यो भनेको चाहिँ के हुन्छ आर्ट्री अफ एडम क्युबिक्स हो होइन, जुन चाहिँ के हुन्छ नर्भ के हुन्छ एन्टेरियर स्पाइनल आर्ट्रीमा दिन्छ कि एन्टेरियर स्पाइनल आर्ट्रीमा भइसक्यो त्यो थोराको लम्बर सेगमेन्ट अफ द स्पाइनल कर्डमा दिएपछि के हुन्छ पेसेन्टलाई एकदम विकनेस हुने कारण त्यो आर्टेरिया रेडिकुलारिस म्याग्ना है त। त्यसपछि अर्को भनेको अल अफ द फलोइङ आर ट्रु बट एओर्टिक एन्युरिजम एक्सेप्ट कि सेकुलर एन्युरिजम इन्भल्भ द होल, सेकुलर नामैले भन्छ किन सेकुलर हुन कम हुनु पऱ्यो होइन। डाइसेटिक एन्युरिजम एमआरआई पनि हुन्छ सिटी पनि हुन्छ, तर बेस्ट भने एमआरआई, किन भन्दाखेरि स्मुथ मसल्सको के हुन्छ भित्र डिसेक्ट भएर बसेको हुन्छ नि, त्यही भएर स्मुथ मसल्सको लेयर बाई लेयर हेर्नलाई एमआरआई बेस्ट भनेर सम्झिनु पऱ्यो है त। अब ओलिभियर साइन भनेको के हुन्छ ओली सम्झिनु, ओलिभियर साइन भने एओर्टिक आर्च एन्युरिजम, किन भन्दाखेरि के हुन्छ ओलीको के हुन्छ डाउनवार्ड ड्यु टु दि, अब त्यसले के डाउनवार्ड भयो किन ड्यु टु दि अब एकदमै प्रेसरले गर्दाखेरि डाउन गएको जस्तै सम्झिनु पऱ्यो होइन, डाउनवार्ड ड्यु टु द प्रिम्याच्योर भेन्ट्रिकुलर कन्ट्र्याक्सन होइन इन अब एब्डोमिनल एओर्टिक एन्युरिजम। एब्डोमिनल एओर्टामा एन्युरिजम छ भने भेन्ट्रिकुलर कन्ट्र्याक्सन भएको भए गरेर के हुन्छ ओलिभियर साइन भनेर देखाउँछ है त, त्यसलाई के हुन्छ ओलिभियर साइन भन्छ। ट्रिटमेन्ट अफ द फेमोरल आर्ट्री एन्युरिजम, फेमोरल आर्ट्री एन्युरिजममा के गर्छ त, ट्रिटमेन्ट अफ द फेमोरल आर्ट्री एन्युरिजम भनेको तिम्रो युएससी गाइड फेमोरल आर्ट्रीमा यहाँ हुन्छ, फेमोरल आर्ट्रीमा टक्क युएससी गाइड गरेर कम्प्रेस गर्ने अथवा थ्रम्बिन दिने बाइपास गर्न पनि मिल्छ, तर के हुन्छ तिम्रो त्यसलाई के हुन्छ फेमोरल आर्ट्रीको एन्युरिजम होइन सिउदो एन्युरिजमलाई चाहिँ लाइगेट गर्ने हो, एन्युरिजमलाई लाइगेट गर्न मिल्दैन। सिउदो एन्युरिजम छ भने चाहिँ तिम्रो कहाँ हुनसक्छ, अब मेरो भाइको फेमोरल भएको थियो ब्र्याकियल रेडियल त्यहाँ जहाँ सुई जान्छ त्यहाँनिर है त। मोस्ट कमन साइड अफ पेरिफेरल भने पब्लिटियल, यो त एकदम अभियस क्वेसन, पब्लिटियल अल आर ट्रु एक्सेप्ट अनकमन, यो मोस्ट कमन हुन्छ है। सर्जरी इज इन्डिकेटिङ केस अफ कम्प्लिकेसन्स ट्रु सोइङ बिहाइन्ड द न्यू, त्यो पनि ट्रु भयो, प्रेजेन्स विथ द कम्प्लिकेसन ड्यु टु कम्प्लिकेसन। स्युडो एन्युरिजम भने के हुन्छ मोस्ट ड्रग युजर, अब यो जिता जाग्दा एन्सर भइहाल्यो होइन। लाइगेसन अफ द इन्भल्भ भेसल वाइड सर्जिकल इन्भाइरोमेन्ट यही नै भइहाल्यो होइन, यही नै गरेको थियो सुमनको, त्यही भएर याद छ। सब क्लियरिङ स्टिल सिन्ड्रोम कमनेस्ट पार्ट अफ द समय फर्स्ट पार्ट हो है त, त्यही भएर के हुन्छ सुरुमै यो हुने साथै फर्स्ट पार्टमै तिम्रो के हुन्छ ऊ भइहाल्छ है त। विच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रु रिगार्डिङ द सबक्लिभियन सिन्ड्रोम, अब त्यो सबक्लिभियन सिन्ड्रोमको ट्रु भनेको रिभर्सल अफ ब्लड फ्लो इन द इप्सिल्याटरल के हो
ब्लड अरे अब यो के भन्छ पिक्चर हेर्नु भने ट्याक्कै याद हुन्छ है त। यी पिक्चर चाहिँ कस्तो छ भन्दा तिम्रो सब क्लिभेन आर्टरीको पिक्चर छ है त। अब यहाँ के भयो, यहाँ के स्टेनोसिस अथवा ब्लक भयो होइन, यताबाट आयो होइन, राइट भर्टिबल आर्टरीले दिनु पऱ्यो होइन। त्यसपछि अब के हुन्छ, यहाँबाट त यहाँ आउनु पऱ्यो, यहाँबाट यहाँ आउनुको सट्टा के भयो लेफ्ट भर्टिबल आर्टरी, यतैबाट के हुन्छ यताबाट दिनुको सट्टा के हुन्छ लेफ्ट भर्टिबल आर्टरीमै दिन्छ। त्यो इप्सिल्याट्रलमा के हुन्छ उताबाट नै आएर के हुन्छ इप्सिल्याट्रलमै दिनु पऱ्यो नि, त्यहीलाई नै के हुन्छ इप्सिल्याट्रल दिइसकेपछि हो त्यही नै हो है। त्यसपछि नेक्स्ट क्वेसन भनेको के हो भन्दाखेरि बेस्ट ग्राफ र फेमोरल पप्लिटेल बाइपास। अब के भन्छ अटोलोगस पेन होइन, फेमोरल पप्लिटेल बाइपास मुनिको त के हुन्छ यहाँनिरसम्म त सेफेनेस पेनले सप्लाई गरिहाल्छ, सेफेनेस पेन नै हो बेस्ट मेथड फर द इन्गाइनल ग्राफ्ट पनि होइन। त्यसपछि अब विच अफ द फलोइङ द मस्ट प्रिफर्ड ग्राफ्ट इन सिएबिजी। सिएबिजीमा त मस्ट प्रिफर भन्दा इन्टरनल मेमोरी भयो नि, त्यही नजिकैको भएपछि मस्ट प्रिफर त यो भयो नि, तर सबैमा पाउँदैन, त्यही भएर मस्ट युज चाहिँ के हो सेफेनेस पेन ग्राफ्ट युज गरिदिन्छ है त। इन्टरनल मेमोरी आर्टरी भन्दा मस्ट प्रिफर चाहिँ के हुन्छ लेफ्टतिरको के हुन्छ, अब लेफ्टमै सजिलो भयो नि, राइट त कहाँ हो कहाँनि होइन, राइट त कहाँबाट ल्याउने त्यो लेफ्ट मै हो। अनि न्यो इन्टिमल हाइपरप्लेजिया भने सधैँ न्यो इन्टिमल भने सफ्ट स्मुथ मसल्सकै हुन्छ, स्मुथ मसल हाइपरप्लेजिया, स्मुथ मसल्स चाहिँ हाइपरप्ले। डाक्रन भास्कुलर ग्राफ भनेको के हुन्छ टेक्सटाइल र के हुन्छ सिन्थेटिक हुन्छ है त। सिन्थेटिक अब यो त बनाएकै हो, अफकोर्स बनाएकै हो डाक्रन सिन्थेटिक ग्राफ होइन। अब यो डाक्रन ग्राफ भनेको बनाएकै हो नि त होइन। अनि के हुन्छ सिन्थेटिक भइहाल्यो, अनि त्यसपछि के हुन्छ टेक्सटाइल अब के हुन्छ कपडा जस्तै छ नि त होइन, टेक्सटाइल जस्तै छ नि कपडा जस्तै छ नि टेक्सटाइल होइन, त्यही भएर यो पिक्चर याद गर्नु पऱ्यो है त। अनि त्यसपछि अब नेक्स्ट क्वेसन भनेको के हो भन्दाखेरि अब प्रिफर्ड मेटेरियल फर द फेमोरल पप्लिटेल ग्राफ्ट सेफेनेस भने रिपिट क्वेसन भयो। फर एओटिक ग्राफ्ट अब ठुलोको लागि चाहिँ के हुन्छ डाक्रन नै राम्रो, किन भन्दाखेरि एओटिक त्यत्रो मेजर भेसल्समा ग्राफ्ट राख्नु पऱ्यो, यहाँ त के हुन्छ डाक्रनै राखेर थाहा छैन होइन। अब सेफेनेस भेन त सानो हुन्छ राख्नलाई गाह्रो हुन्छ, त्यही भएर सेफेनेस भेन नराख्ने एओटिक ग्राफ्ट। तर सिएबिजीमा चाहिँ के हो तिम्रो लेफ्ट इन्टरनल मेमोरी आर्टरी त क्यान बी इजी निटेड छ भने क्यान बी इजिली इन्साइज, त्यही भएर त हामीले सबसे बढी के हुन्छ डाक्रनै युज गर्छौँ। त्यसो नट युज इन द पेरिफेरल भास्कुलर डिजिज भनेको पिबिसी भनेर त पाइप बनाउनको लागि काम गर्छ होइन, भेन ग्राफ पिटिएफ तिनवटा युज गर्न मिल्छ। मस्ट प्रिफर्ड भास्कुलर सिएबिजीको लागि चाहिँ लेफ्ट इन्टरनल मेमोरी आर्टरी, अघिको पिक्चर सम्झिनु हो भने पनि त्यही नै हो। बुलेट वुन्ड नियर मेजर युनिट यदि के हुन्छ भेसल्स चाहिँ इन्भल्भ भएको छ नि त, पल्स विक हुन्छ नो पल्स छ भने के हुन्छ हामीले के हुन्छ खोल्नुपर्ने हुनसक्छ है त, एक्सप्लोर गर्नुपर्ने हुनसक्छ। टु अवर एओटिक ट्रान्जेक्सनै हुनलाई के हुन्छ छिट्टो माथि छिट्टो गएपछि च्वाट्ट काट्नु पऱ्यो, सर्जरी भने भइहाल्यो, हाई मोर्टालिटी भइहाल्छ, एओटोग्राफी गोल्ड स्ट्यान्डर्ड भयो। टर्न थोरासिस एओटामा के देखिन्छ भन्दाखेरि अब थोरासिक एओटा बुक्लुकै भइसकेपछि के हुन्छ अब त्यो यतातिर गइसकेपछि मेडिएस्टाइन त अफकोर्स वाइडनिङ भइहाल्छ होइन। अनि एब्नर्मल एओटा पनि एकदमै काउन्टर एब्नर्मल देखिन्छ। अनि लेफ्ट साइडमा चाहिँ के हुन्छ तिम्रो लेफ्ट साइडमा बडी यसरी जान्छ नि त, लेफ्ट साइडमा चाहिँ एपिकल क्याप जस्तै देखिन्छ क्या, राइट साइडमा चाहिँ देखिँदैन है। अनि राइट प्याराट्र्याकियल स्ट्रिप थिकनिङ, राइट चाहिँ के हुन्छ प्याराट्र्याकियल स्ट्रिप थिकनिङ हुन्छ, लेफ्ट साइडमा चाहिँ त्यसरी क्याप पोइन्ट स्ट्रिप चाहिँ कहाँबाट आउँछ यसरी क्याप लगाए जस्तो सम्झिनु पऱ्यो होइन। यतातिर चाहिँ एपिकल हुन्छ, यतातिर चाहिँ के हुन्छ स्ट्रिप हुन्छ है त। त्यसपछि बेस्ट एप्रोच फर दि सर्जिकल रिपेयर एबभ द लेभल अफ रेनल आर्टरी भनेको के हुन्छ रेनल आर्टरी हेर न, लेफ्ट मिडल भेसल रोटेसन कोकर्स म्यानुभर भनेर पनि हुन्छ है त। सरी लेफ्ट साइडको भनेपछि के हुन्छ रेनल आर्टरीको कुरा गरेको त के हुन्छ लेफ्ट साइडबाट हामी खोल्छौँ नि होइन, म्याटक्स म्यानुभरबाट है। अल अफ द फलोइङ एक्सेप्ट मेकानिकल, किनभने सब क्लिभेन आर्टरीमा चाहिँ के हुन्छ अलिकति भित्र हुन्छ, त्यही भएर के हुन्छ मेकानिकल कम्प्रेसन जति दिन सक्यो भने भित्र भयो भने कम्प्रेसन दिन सक्दैन, त्यही भएर ट्र्याकलाई नै कभर अथवा स्ट्रेन्थ अथवा कभरिङ डिभाइस राख्नु पर्यो। वाट इज द नेम अफ दिस म्यानुभर, अब यो म्यानुभरमा हेर्ने हो भने के हुन्छ यो ड्युडेनमलाई चलाएर के हुन्छ वहाँसम्म पुऱ्याएको छ भने सबै भनेपछि क्याटल ब्राक्स म्यानुभर नै हो है त। अनि यो पिक्चरमा हेर्ने हो भने ड्युडेनमलाई के हुन्छ जस्ट मोबिलाइज मात्र गरेछ, त्यही भएर के हुन्छ कोकर्स म्यानुभर है त। सिल्डिङ्गस निडल भने आर्ट्रोग्राफी अभियस एन्सर भइहाल्यो। अल मे कमनली लोअर all of the following complication may commonly follow lower external angiography except the intercellular blood brain barrier क्रस गर्नु पऱ्यो नि होइन, त्यही भएर के हुन्छ यो हुँदैन। मोस्ट कमनली क्यानुलेसनको लागि रेडियल आर्टरी नै गइहाल्छ। सिङ्गल पङ्क्चर चाहिँ के फेमोरल आर्टरी क्यानुलेट गर्दाखेरि नर्मल कोएगुलेसन प्रोफाइलमा जतिचोटि प्रिक गरे पनि हुन्छ, एबनर्मल भयो भने चाहिँ सिङ्गल वाल पङ्क्चर गर्नु पऱ्यो भने सम्झनु पऱ्यो। टाकाए सुज बायोलेटरल पल्सलेस डिजिज दुवैतिर भने एओटा र आर्टरी दुवैतिर भएपछि के हुन्छ बल्ल के हुन्छ दुवैतिर पल्सलेस हुने हो। टाकाएसु मोस्ट कमन आर्टरी इन्भल्भ सबक्लेभियन, किन भन्दाखेरि के हुन्छ टाका भनेको के हुन्छ टाका लगाउने टाका फिट गर्ने भनेर सबलाई के हुन्छ केटी सम्झनु सबक्लेभियन भनेर सम्झनु सी भनेर सम्झनु पऱ्यो त। अनि ट्रु अबाउट इराइथ्रोसाइनेसिस अब के हुन्छ कोल्ड पेरिफेरलमा भएपछि पाल्पेबल पल्सेस भनेको त एकदम कम हो होइन। हन्टेरियन लाइगेसन अपरेसन इज डन फर एन्युरिजम है त, यो चाहिँ नजुक्किनु है त। भ्यारिकोज भेन्समा पनि हन्ट चाहिँ हो, तर हन्टेरियन लाइगेसन अपरेसन भनेको चाहिँ ओल्डेस्ट मेथड हो लिगेसन अफ द फेमोरल आर्टरी होइन, टु
ट्रिट द पपुलेटेड एनिमलिजम। यो चाहिँ एउटा तिम्रो 157 चाहिँ एकदमै याद गर्नुपर्छ। पपुलेटेड पल्सेस आर डिफिकल्ट टु फिल बिकज इट इज नट सुफिसिएन्ट एन्ड डज नट क्रस द प्रोमिनेन्ट। यो त एकदमै रिपिट क्वेसन हो। कमनेस्ट कज अफ डेथ फलोइङ आर्टियल रिकन्स्ट्रक्सन अफ द लोअर एक्सट्रिमिटी भने एमआई, त्यही भएर इसिजी मोनिटरिङ गर्छ। स्याडल थ्रोम्बस इज प्रेजेन्ट एट द बाइफर्केसन अफ दि पल्मोनरी आर्टरी। अब पिक्चर हेर्ने हो भने स्याडल थ्रोम्बसको कस्तो छ भन्दाखेरि स्याडल भने यो भएन, अब टक्क लगाएर बाइफर्केसन भइसकेपछि ठ्याक्क दुईतिर भन्छ यो यता यता चाहिन्छ नि, त्यही भएर के भन्छ बाइफर्केसन अफ द पल्मोनरी आर्टरी है त, सपोर्टिभ स्ट्रक्चरको लागि। देन आफ्टर वाट वी क्यान सी इन सिटु थ्रोम्बोसिस आफ्टर डाइलेटिङ स्टेन्ट भएपछि के हुन्छ डिलेड रिभिथेलाइजेसन हुन्छ, किन त्यहाँनिर के हुन्छ स्टेन्ट छ नि त होइन, स्टेन्टले गर्दाखेरि कोएगुलेसन पनि हुँदैन अनि प्रिम्याचुर टर्मिनेसन अफ द एन्टिप्लेटेड थेरापी, त्यही भएर के हुन्छ तिम्रो थ्रोम्बोसिस भइहाल्छ। बुचर्स थाई, जब त्यो बुचरले मासु काट्दा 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 के हुन्छ तिम्रो मेजर भेसल्स अफ द थाई अर ग्रोइन काट्नेलाई नि के भन्छ बुचर्स थाई भन्छ। बेस्ट वे टु कन्ट्रोल द हेमोरेज भनेको के हुन्छ डिरेक्ट प्रेसर हो है त। अनि टेम्पोरल आर्टराइटिस अर्को नामै जाइन्ट सेल हो, अभियस एन्सर भयो। विच इज ट्रु अबाउट द सिलियल प्लेक्सस ब्लक, अघिनेको क्वेसन हो मोस्ट इज डायरिया एन्ड हाइपोटेन्सन। बेस्ट म्यानेजमेन्ट रेडिएसन इन्ड्युस छ भने के हुन्छ, अब क्यारोटिड आर्टरीमा रेडिएसन, क्यारोटिड आर्टरी नयाँ बनाउनु त्यसलाई भन्छ क्यारोटिड एन्जियोप्लास्टी एन्ड स्टेन्टिङ गर्नु पर्यो। नट ट्रु अफ द एम्बोलाइजेसन एजेन्ट इज ओनिक्स। ओनिक्स भनेको चाहिँ ओनिक्स वान टाइम युज, त्यो भने चाहिँ के हुन्छ वान टाइम युज गरेपछि पर्मानेन्ट भइहाल्छ होइन, वान्स युज फर लाइफ टाइम है त। थ्याङ्क यू सो मच फर लिसनिङ टु द भिडियो है।